हेलो गाइज, वेलकम टु माई ब्लग। इफ यु आर न्यू टु दिस च्यानल, हेलो, मेरो नाम इन्दु हो र आज चाहिँ हामी होइन हाइकिङ जानु लागेको छौँ दानाबारीसम्म। सो हामी सबैजना भेला भइसक्यौँ। अहिले बिहानको कति बजे छ भाउजू हेर्नु टाइम? बिहानको 5:44 भइरहेछ। सो हामी सबैजना भेला भइसक्यौँ। यहाँ दिदीले के खाँदै हुनुहुन्छ? बिहान बिहान चिया खाँदै हुनुहुन्छ जस्तो छ। अनि यहाँ हुन्छ कृष्ण दाई। हेलो भन्नु नि कृष्ण दाई, कतिको एक्साइटेड हुनुहुन्छ आजको हाइकिङको लागि? अनि आज चाहिँ होइन, अनि आज चाहिँ हामी अलिकति लामो हाइक गर्नु लागेको छौँ पहिला नैहरूतिरको भन्दा। सो दानाबारी चाहिँ अलिकति टाढो छ, सो हिँड्नु सक्दैन सक्दैन। लेट्स सी गाइस, है कस्तो हुन्छ हेरौँ। गाइस अहिले चाहिँ होइन हामी ड्याम गेटको छेउमै छौँ। सो यहाँ चियाहरू होइन, अनि उहाँ चना चिउरा खाँदै हुनुहुन्छ दाईहरूले। मैले चाहिँ केही खाइनँ, पेट हल्का गडबड भएको जस्तो लागिरहेछ। सो अब पर्खिरहेछौँ थोरै खाजा खाने ब्रेक। मेरो ड्रिङ्क चाहिँ होइन हट हट वाटर विथ लेमन। सबैजना खाजा खाइसक्नुभयो। सो गाइज अब चाहिँ हामी खाजा खाइसक्यौँ, अब यहाँदेखि हामी जानेवाला छौँ है। हामी चाहिँ यहाँबाट हिँड्यौँ गाइज होइन, सबले हामी तिनजना चढेको होइन कमेन्टमा लेखिराख्नु भएको थियो ट्राफिक नियम पालना गरौँ भनेर। गर्नुपर्छ है गाइज, तर हाम्रो चाहिँ अति साधा नै नपुगेपछि के गर्नु होइन, जानु त पऱ्यो गाइज, बाध्यता परिस्थिति अनुसार हिँड्नु पऱ्यो। गाइस देख्न सक्नुहुन्छ आजको वेदर है एकदम साथी रहेछ ठिक्कको। अब अचेल धरानको वेदर चाहिँ अलिक भन्न नसकिने खालको छ। एकैछिनमा घाम लाग्छ, एकैछिनमा पानी पर्छ, एकैछिनमा हुरी बतास चल्छ। है भाउजू तपाईँहरूकोतिर कस्तो छ है वेदर? कमेन्ट डाउन दिनु गाइस। आजको वेदर प्लिज साथ दियोस् है भगवान्। आनन्द भयो हजुर। अहिले चाहिँ हामी समीर ब्रोको घरमा आइरहेछौँ, पर्खिरहेछौँ हामीले बाहिर। उसलाई पो के छ भन्नुभयो? हेरौँ न पछि कसको। ए दामी छ नि। कति 38 लिटरवाला हो? यो चाहिँ गाई श्याम चोक हो। हाम्रो राजा उठ्नु भएको छ यत्रो टाइममा, गाली मारिदिनु न भाउजू भएर। गाइज हाम्रो चाहिँ अब होइन दानाबारी ब्यागै छोडेछु मैले। हाम्रो अब यहाँदेखि चाहिँ हाम्रो स्टार्ट हुन्छ होइन है। सो हामी यहाँदेखि अब दानाबारी जानेछौँ होइन है गाइज। हामी वेदर चाहिँ आज यत्तिकै भइराख्नु नि है। एक डेढ लाग्छ हामीलाई बाटो चाहिँ यस्तो छ, पुरै सर्टकट हो कि यो झाडी नै हाँडे रहेछ। ए यो भिडबाट गयो भने त गएको गएकै हुँदो रहेछ त नि। Thank you.
फाइनली सर्टकट एउटा यस्तो सर्टकट कटाएर यो रोड आइपुग्यो। फेरि रोडै रोड 1 किलोमिटर हल्का खाजा कफी बनाएको देखाइदिनु न भनेको छ कफी बन्दैछ है गाई चाहिँ आमा फिचै फिच भएको कफी हेलो अब त सक्यो नि त अनि खाजा खाएर अब हिँड्यौँ गाइस है। अब उता कताको डाँडा पुग्नुपर्छ अरे उता पडाको डाँडाबाट त्यो डाँडा पुगेपछि चाहिँ 45 मिनट लाग्छ अरे दानाबारी पुग्नु गाइस। सो हिँड्दैछौँ हामी कुन सर्टकट भाउजू यो सर्टकट जाने हो हाम्रो त कालोले पछायो त हौ कालो गर्छौ गाइस। हामी चाहिँ हिँडेको होइन 1 घन्टा भयो फाइनल्ली अब अझै हिँड्नुपर्ने थाकेको चाहिँ ठिकै ठिकै छ अब अझै हिँड्न बाँकी छ गाइस। आउँदै हिँड्छ हाम्रो गाइसहरू मजा गरेर आएको साग हेर्नु न गाइस यस्तो खेतै खेत हिँड्नु परिरहेछ है यस्तो छ उकालो चाहिँ सर्टकट भन न ए सर्टकट हो छिटै न फेरि एउटा सानो सर्टकट सकाएर हामीले अब एकछिन रेस्ट लिइरहेछौँ सबैजना है दल दिन दल दिन त सन्च डाँडाको माथि छ अरे क्या काले यहाँसम्म आइपुगिसक्यो काले हामीसँगै ऊ यहाँदेखि सर्टकट हानेको यहाँ आइपुग्यो खै यहाँ चाहिँ हल्का सिन पनि देख्न थाल्यो है अलिक चिसो चिसो पनि हुन थाल्यो। हेलो दिदी हेलो भाउजू हेलो दाइ वाट्सएप ओके अब त हामी यहाँदेखि अझै हिँड्नु बाँकी नै छ अब अन्त है कस्तो दामी मौसम है गाइस अब निन्द्र नपुगेको देख्दैछ सो अब अझै छ कति घन्टा हिँड्नु पर्ने 3 घन्टा छ होला ए बस्ने हो यहाँ ल एकछिन विश्राम गरौँ है गाइस अब चाहिँ एकछिन खाजा ब्रेक है 5 स्टार अहिले एनर्जीको लागि अब खानै पर्यो है कति राम्रो मौसम गाइस गाईको फोटोसुट चल्दैछ गाई अर्को कोट चेन्ज गर्नुहोस् मोडलजी कोट चेन्ज भयो अर्को नेक्स्ट अर्को भयो भयो नेक्स्ट कस्तो राम्रो आइरहेछ एकछिनै माथि हेर्नु न अहिले बिस्कुट सक्काएछ दाइ अलि दिँदैला होइन यताको यो अनुहार राम्रो आउँदो रहेछ आफ्नो प्रोफाइल हुन्छ नि कता याप्पै फोन झरे डेमो देखाइदिनु न कसरी लड्नु भयो खुट्टा फ्याँक भयो यो मात्रै स्पिड भयो उताउ गयो थक बिचमा छ क्या यो
एकछिन खाचा सारा खायौँ फेरि फेरि हिँड्नु थाल्यौँ गाइड लागि म फेरि उकाले उकाले सर खतरा टोक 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 काले टोक यो चाहिँ दानाबारीको रेस्टुरेन्ट रहेछ राइट यहाँ आइपुग्यो अब यहाँदेखि त कति पनि छैन अब गाइस फाइनली आइपुग्यो भन्दा हुन्छ है ऊ दाई चाहिँ आउँदै हुनुहुन्छ हाम्रो कृष्ण दाई चाहिँ अब आइपुग्यो हल्का सास बढो किनभने अलिक उकालो रहेछ क्या घुम्तीमा चाहिँ ऊ आइपुगेछ गाइस अब त दानाबारी खासमा दानाबारी त अघि नै हो त्यो रेस्टुरेन्ट देखाएकैतिर तर यो चाहिँ टुप्पो भनौँ न सो यस्तो रहेछ है दानाबारी चाहिँ यस्तो रहेछ है फाइनली हाम्रो डेस्टिनेसन पुग्यौँ आजको है गाइज तर सिन चाहिँ देखाइरहेन रहेछ अँ मैले अघि देखाइदिएको थिएँ वा घन्टा पनि सुतेको छैन पुग्यो है गाइज जय धरान हाइकिङ टिम हाम्रो धरान हाम्रो के अरे कहाँ कहाँ भेला हुन्छ टुङ्गै हुँदैन हजुर अफिस छैन हाम्रो चाहिँ तपाईँको भेला हुन्छ कहिले काठेपुल कहिले माथि चिन्डे डाँडा हप्तामा एकचोटि हुन्छ शुक्रबार हेल्थको लागि होला हेल्थको लागि कहिले कहिले निशान डाँडा कहिले कागुने कहिले यस्तो टिम चाहिँ होइन बिस्तारै हुन्छ सबै छ हाम्रो 19 यो हिजो हाम्रो चिन्डे डाँडाको थियो चिन्डे डाँडाको हाइकिङ हिजो 17-18 जाँदै अरू त लाउँछ होला गाइज होइन अहिले चाहिँ हामी उता बस्यौँ होइन त्यहाँ रेस्टुरेन्टमा बस्यौँ खायौँ हल्का अनि त्यहाँ पछाडि यहाँ भ्यूको लागि आइरहेछौँ यो चाहिँ टुप्पो भनौँ न यो थियो यो डाँडा होइन दानाबारीको तर यो टुप्पो यहाँ चाहिँ फोटो खिच्नु लागि चढेको गाइज फोटो खिच्ने गाइज है भ्यू चाहिँ यस्तै हो है दानाबारीदेखि धरान कस्तो चिउ भयो यार अघिसम्म पुरा हुस्से लागिरहेको थियो है अहिले ठ्याक्क घाम लाग्यो सो चिसो हावा पनि आइरहेछ अनि त्यसपछि घामले गर्दा घिउ पनि दिएको एकदम दामी मौसम भयो होइन सो अब यहाँदेखि चाहिँ हामी खाना खानु झर्नेछौँ यहाँ चाहिँ हामीले यहाँको रेस्टुरेन्टमा चाहिँ हामीले खाजाहरू खायौँ तर यहाँ त ओभर भिड छ नि त आज खोइ कुन स्कुलको 70 स्टुडेन्टहरू आएको छ अरे त्यसैले गर्दा यहाँ एकदम प्याक छ र अलिकति तलतिर हामी ऊ त्यहाँ देखेको छ कि छैन ऊ यो बिल्डिङमा चाहिँ खाना खानु हामी जान लागेको छौँ त्यहाँदेखि चाहिँ हामी झर्छौँ होला धरानतिर यहीँ बसिराखौँ जस्तो भइरहेछ यहाँ फोटो सुट हुँदैछ अनि उसको सिनेमेटिक भ्यू निकाल्दैछ धरानको अब लागौँ होला यहाँदेखि गाइज होइन अब चाहिँ हामी उयो डाँडाबाट झरेर यहाँ खाना खानुको लागि आइरहेछौँ सो हामी यहाँ खाना खानेछौँ सो हेरौँ कस्तो हुन्छ यहाँको खाना है कतापट्टिबाट जाने हो सो
यहाँको खाना म रिभ्यू गर्नेछु है कस्तो हुन्छ भनेर। यहाँदेखि कता जाने हो? यता मिठो बास्न आयो मासुको। आई क्यान स्मेल इट। ओ माथि भन्दा त यहाँ पो खतरा ठाउँ रहेछ त हौ एकदम। कताबाट जाने हो? उताबाट रहेछ। गड ब्लेस मी। यहाँदेखि हामी माथि चढ्छौँ है। गाइस यहाँ चाहिँ अब माथि बस्ने हो। अनि चारजनालाई मात्रै छ नि यहाँ बस्ने त? मेरो सिटको पार्टी पनि हुँदो रहेछ। नाइस गाइस, हाम्रो खाना चाहिँ अब हुनु लागिसकेको छ होइन। सो यहाँको वेदर चाहिँ कस्तो काम अनि चिल खाले, कस्तो निन्द्र दब जब लाग्दैछ। ओ त के हो, गाई गोरुहरू चढ्दैछ? गाईहरू गोरु हो कि? यस। अब हाम्रो खाना चाहिँ उनीहरूलाई कस्तो छ गाई, सो हेरौँ है त। यहाँ चाहिँ यो चाहिँ यस अरूभन्दा अलिक नयाँ रेस्टुरेन्ट रहेछ। एकदम राम्रो रहेछ यसको वासरुमहरू पनि, किचनहरू पनि। सो यहाँ खाना पाक्दैछ। दिदी म भित्र आउँदा हुन्छ नि? होइन त्यस्तो फोहोर छैन। यो सुँगुरको मासु हाम्रो तपाईँहरू आफै फलाउनु हुन्छ नि? कहाँ छ तपाईँहरूको बारी चाहिँ? ओ उस्तो हेर्दै खमखम लाग्दो भइसक्यो यो। मुखमा पानी आयो। दिदीहरू त फर्काउनु व्यस्त होला है। विशेष चाहिँ शनिबार र शुक्रबार चाहिँ यहाँ हजुर यस्तै यस्तै हुन्छ। ए शनिबार र शुक्रबार चाहिँ प्राय भेराइटिजहरू पाक्छ? होइन होइन, मान्छेको भिडमा भेराइटिज त म एकजना आउनुभयो भने सर्भिस दिइहाल्छु नि, किनभने मेरो यहाँको कामै यही हो। ए अलिकति तलमाथि होला, फरक नपर्ला, त्यहाँनिर सधैँ जस्तो स्वाद नहोला होइन। बनाउँदा नै नमिठो पो हुन्छ कहिले है? होइन यो त हेर्दै मिठो छ हौ। यो अचार चाहिँ मलाई उपर चाख्नु मनपर्छ। चाख्नुहोस्, थपेर खानुहोस्, मन हुन्छ मन नपरे अरू अचारहरू माग्नुहोस्, अरू पनि अप्सन छ। विशेष चाहिँ यसैलाई नै हामी गुन्द्रुक चाहिँ अब सबै नेपालीको तरकारी भयो। गुन्द्रुक त हुनै पर्छ यस्तो थालीमा त। यो चाहिँ यो हजुर खाना ल्याइदिइसक्यो। फेरि सब अर्ग्यानिक रहेछ क्या दाइ? यो चिकन हो? यो चिकन चाहिँ भाउजूलाई बफ होइन हौ, फर्क हौ। वाव गाइस सो टेम्पटिङ। खाना भइसक्यो। यो कुखुराको चाहिँ नि यही हो, भाउजूलाई दिने हो। माग्नु अरे थपी थपी दिनुहुन्छ अरे। ल खाए खोल्नु त। अरे ग्रेट बस्छ।
लगाइज होइन फाइनली खाना टन्नै खाइयो पचाउनको लागि हजमला पनि खाएँ ल अब यहाँबाट खाना खाइसक्यौँ है अब हामी यहाँदेखि घरमै गाइस अघि पनि हुसे हेर्नुहोस् त वा कस्तो लाग्यो त दाइ ला ल धन्यवाद दिदी बाई बाई हुन्छ ल गाइस अब हामी यहाँदेखि लाग्यौँ ओ वा उसे हेर्नुहोस् न गाइस वा ओ पानी पो पर्यो त ल गाइस हामी यहाँबाट हिँड्यौँ है त लाग्यौँ धरानतिर ल गाइस अब हिँड्दैछौँ हामी ओह्रालै ओह्रालो है आजको दिन चाहिँ एकदम वर्थ इट भयो एकदम रमाइलो भयो है जे जस्तो भगवान्लाई 7 दिन छ क्या हो सही हो पानी हल्का परेको जस्तो भएको त फेरि रोक्यो हामी हिँड्नु थालेपछि सो थ्याङ्क्स टु गड यो जग्गा बिक्रीमा छ अरे जग्गा किन्न आउने यता गाइज आजको कस्तो भयो त दिन दिदीले एकचोटि गेममा जित्नु चिन्ता बुझेको छैन र गाइस फाइनली अब हामी तल झरिसक्यौँ हाँट्यौँ होइन आजको हाइक चाहिँ अलिक पहिलाभन्दा अलिक लामो गएको हो होइन मैले सोचेको भन्दा त्यो टाढो चाहिँ थिएन बिकज अगाडि चाहिँ 4 घन्टा त मिनिमम लाग्छ भनेर कुरा भएको थियो तर हामी छिटो हिँड्यो कि हामी सर्टकट गएर अलिक छिटो भएको थाहा छैन होइन तर हामी 3 घन्टा हुनुभन्दा अलिक अगाडि नै पुगिसकेको थियौँ सो हामीले यहाँ स्टार्ट गरेको थियौँ सो अब हामी आइपुग्यौँ है ल गाइस होइन अब फाइनली हामी आइसक्यौँ होइन अब घरतिर लाग्छौँ सबैजना सो गाइस So guys, this is the end of today's vlog. So guys, bye-bye. Bye, Vandim. So make sure to like, share, and subscribe, guys. Catch you in my next vlog. Bye-bye.